हेलो साथीहरु, सर्वप्रथम हाम्रो च्यानलमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। अहिले जुन तपाईले प्रिभ्यू भिडियो हेरिरहनु भएको छ, यस्तो किसिमको भिडियो चाहिँ टिकटकमा निकै नै ट्रेन्डिङमा रहेको छ। यदि तपाईहरु पनि यस्तो किसिमको भिडियो बनाएर आफ्नो टिकटकमा अपलोड गर्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। यो भिडियोमा म तपाईहरुलाई कसरी यस्तो किसिमको भिडियो सजिलो तरिकाले बनाउन सक्नुहुन्छ सम्पूर्ण कुराहरु सिकाउने छु। साथीहरु, तपाईहरु यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलो चोटी हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसन अन गरिदिनु होला, ताकि आउँदा दिनहरुमा मैले यस्तो किसिमको भिडियो बनाउँछु भने सर्वप्रथम तपाईकोमा नोटिफिकेसन बज्नेछ। अब हामी ढिला नगरिकन भिडियोतर्फ जाउँ। यसको लागि तपाईहरुको मोबाइलमा क्यापकट एप्लिकेसन इन्स्टल भएको हुनु जरुरी हुन्छ। त्यसपछि तपाईले क्यापकट एप्लिकेसनलाई ओपन गर्नुपर्ने हुन्छ। त्यसपछि न्यू प्रोजेक्टमा जानु होला। न्यू प्रोजेक्टमा गएर तपाईले फोटोमा जानु होला। यहाँबाट तपाईले 25 वटा फोटोलाई सिलेक्ट गर्नुपर्ने हुन्छ। म यहाँ 25 वटा फोटो सिलेक्ट गर्दै छु। यसरी तपाईले 25 वटा फोटोलाई सिलेक्ट गरिसकेपछि तपाईले जस्ट यो एड बटनलाई प्रेस गर्नु होला। सम्पूर्ण फोटो यहाँ एड हुन जान्छ। त्यसपछि तपाईले फर्म्याट चेन्ज गर्नुपर्ने हुन्छ। त्यसको लागि तल स्लाइड बारलाई थोरै राइट स्क्रल गर्नु भएपछि यहाँ फर्म्याटको आइकन देख्न सक्नुहुनेछ। जस्ट यसलाई क्लिक गर्नु होला र यसको साइज तपाईले 16:9 लाई सिलेक्ट गर्नु होला। त्यसपछि तपाईले सम्पूर्ण फोटोहरुलाई सिलेक्ट गरेर रोटेट गरेर स्क्रिनमा फिट गर्नु होला। दुईवटा फिंगरको सहायताले तपाईले रोटेट गरेर स्क्रिनमा सम्पूर्ण फोटोहरुलाई यो तरिकाले फिट गर्नु होला। सम्पूर्ण फोटोहरुलाई तपाईले रोटेट गरेर स्क्रिनमा फिट गरिसक्नु भएपछि अब हामीले सम्पूर्ण फोटोको ड्युरेसन मिलाउनु पर्ने हुन्छ। त्यसको लागि तपाईले सुरुको फोटोमा आउनु होला। फोटोको ड्युरेसन मिलाउनको लागि साथीहरु तपाईले जस्ट फोटोलाई टच गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईले यो फोटोको अन्तिम किनारामा मैले जुन क्रसरले देखाइरहेको छु यहाँनिरबाट तपाईले ड्र्याग गरेर यसको साइजलाई घटाउन बढाउन सक्नुहुनेछ। जसरी म तपाईलाई देखाउन गइरहेको छु यो तरिकाले तपाईहरुले ड्र्याग गरेर मिलाउनु होला। पहिलोको तपाईले 1.1 सेकेन्ड बनाइदिनु होला। यही तरिकाले सम्पूर्ण फोटोहरुलाई तपाईले ड्युरेसन मिलाउनु पर्ने हुन्छ। म सम्पूर्ण फोटोको ड्युरेसन भन्दिने छु, नत्र भिडियो लामो हुन जान्छ। दोस्रो फोटोको ड्युरेसन 0.9 सेकेन्ड बनाउनु होला। तेस्रो फोटोको तपाईले 1.1 सेकेन्ड राख्नु होला। चौथो फोटोको 1.0 सेकेन्ड बनाउनु होला। पाँचौं फोटोको 7.7 सेकेन्डको बनाउनु होला। त्यसपछि छैटौं फोटोको तपाईले 1.0 सेकेन्ड बनाउनु होला। त्यसपछि सातौं फोटोको 0.5 सेकेन्ड बनाउनु होला। आठौं फोटोको 0.5 सेकेन्डको बनाउनु होला। नौं फोटोको 1.1 सेकेन्डको बनाउनु होला। त्यसपछि बाँकी 15 वटा फोटोको तपाईले 0.4 सेकेन्ड 0.4 सेकेन्ड 0.4 सेकेन्ड बनाउनु होला। त्यसपछि अन्तिम लास्ट एउटा फोटो रहेको हुन्छ, त्यसको चाहिँ तपाईले 1.5 सेकेन्डको बनाउनु होला है त। यही तरिकाले तपाईले ड्युरेसन मिलाउनु होला। यदि तपाईले बुझ्नु भएन भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला र मैले भिडियोको डिस्क्रिप्सनमा सोशल लिंक राखिदिएको हुन्छु, त्यहाँबाट तपाईले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। साथीहरु, तपाईले सम्पूर्ण फोटोको ड्युरेसन मिलाइसक्नु भएपछि अब हामीले सम्पूर्ण फोटोहरुमा फेरि एनिमेसन एड गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले सुरुको फोटोमा आउनु होला। सुरुको फोटोलाई टच गर्नु होला। यहाँ तपाईले एनिमेसनको अप्सन देख्न सक्नुहुनेछ। जस्ट यसलाई क्लिक गर्नु होला। कम्बोमा जानु होला र तपाईले सुरुको 4 वटा फोटोलाई पेन राइट एनिमेसन एड गर्नुपर्ने हुन्छ। यहाँ रहेको छ तपाईले पेन राइट एनिमेसन 4 वटा फोटोहरुलाई एड गर्नु होला। यसरी तपाईले 4 वटा फोटोलाई पेन राइट एनिमेसन एड गरिसक्नु भएपछि पाँचौं नम्बरको फोटोलाई बाइसेट टु एनिमेसन एड गर्नुपर्ने हुन्छ। त्यसको लागि स्लाइड बारलाई थोरै स्लाइड गर्नु होला। यहाँ तपाईले बाइसेट टु एनिमेसन देख्न सक्नुहुन्छ। जस्ट यसलाई सिलेक्ट गर्नु होला। त्यसपछि साथीहरु तपाईले 6औं नम्बरको फोटोलाई स्पिन एनिमेसन एड गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले जस्ट फोटोलाई सिलेक्ट गर्नु होला। त्यसपछि तपाईले थोरै राइट स्क्रल गर्नु होला। यहाँ तपाईले स्पिन एनिमेसन भेट्न सक्नुहुनेछ। म तपाईलाई यहाँ देखाउन गइरहेको छु। अलिकति धेरै नै यता रहेको हुन्छ एनिमेसन चाहिँ। यहाँ रहेको छ, तपाईले यो एनिमेसनलाई जस्ट एड गर्नु होला। त्यसपछि तपाईले 7औं नम्बरको फोटोलाई सिलेक्ट गर्नु होला। त्यसपछि यसलाई तपाईले पेन लेफ्ट एनिमेसन एड गर्नुपर्ने हुन्छ। त्यसको लागि
थोरै राइट स्क्रल गर्नु भएपछि यहाँ तपाईले पेन लेफ्ट एनिमेसन भेट्न सक्नुहुनेछ। 7औं र 8औं नम्बर दुईवटै फोटोलाई तपाईले पेन लेफ्ट एनिमेसन एड गर्नुहोला। पछि साथीहरु बाँकी रहेका 17वटा फोटोलाई पेन्डुलम टु एनिमेसन एड गर्नुहोला। सम्पूर्ण बाँकी रहेका फोटोहरूलाई तपाईले पेन्डुलम टु एनिमेसन एड गर्नुपर्ने हुन्छ। मैले जसरी यो तरिकाले तपाईले फटाफट पेन्डुलम टु एनिमेसन एड गर्नुहोला। सम्पूर्ण फोटोहरुमा एनिमेसन एड गरिसक्नु भएपछि जस्ट तपाईले यो राइट क्लिकलाई ओके गर्नुहोला। यति भएपछि सम्पूर्ण फोटोहरुमा अहिले हामीले एनिमेसन एड गरिसकेका छौं। अब हामीले यो फोटोहरुमा इफेक्टलाई एड गर्नुपर्ने हुन्छ। सुरुको 4वटा फोटोहरुलाई तपाईले कुनै पनि इफेक्ट एड नगर्नुहोला। त्यसपछि तपाईले 5औं नम्बरको फोटोको स्टार्टिङ पोइन्टमा क्रसरलाई राख्नुहोला। त्यसपछि तपाईले यहाँ इफेक्टको अप्सन तल देख्न सक्नुहुनेछ। जस्ट यसलाई क्लिक गर्नुहोला। भिडियो इफेक्टमा जानुहोला। हामीले यसलाई सेक इफेक्ट लगाउँदै छौं। बेसिकमा जानुहोला। बेसिकमा गइसकेपछि तपाईले यहाँ तल स्क्रल डाउन गर्नु भएपछि यहाँ सेक इफेक्ट भेट्न सक्नुहुनेछ। जस्ट यसलाई ओके गरेर यो टिक मार्कलाई एकचोटी ट्याप गरिदिनु होला। त्यसपछि तपाईले यो इफेक्टलाई फोटो भरि गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले ड्र्याग गरेर यसको साइजलाई बढाएर फोटो भरि बनाइदिनु होला। त्यसपछि तपाईहरु सिधै 9 नम्बरमा रहेको फोटोमा जानु होला। 9 नम्बरमा रहेको फोटोको स्टार्टिङ पोइन्टमा आउनु होला। स्टार्टिङ पोइन्टमा आएर तपाईले यसलाई फेरि एउटा सेक इफेक्ट लगाउनु पर्ने हुन्छ। त्यसको लागि भिडियो इफेक्टमा जानु होला। बेसिकमै रहेको हुन्छ। तपाईले थोरै स्क्रल डाउन गरेर सेक इफेक्टलाई एप्लाई गरेर यो टिक मार्कलाई ओके गरिदिनु होला। त्यसपछि तपाईले यसलाई फोटो भरि मिलाउनु पर्ने हुन्छ। इफेक्टको ड्युरेसनलाई तपाईले घटाएर फोटो भरि मात्रै बनाउनु होला। त्यसपछि तपाईले कुनै पनि फोटोलाई इफेक्ट एड नगर्नु होला। लास्टमा जानु होला। भिडियोको लास्टमा गइसकेपछि तपाईले यहाँ क्यापकटको वाटरमार्क भेट्न सक्नुहुनेछ। यसलाई तपाईले डिलिट गर्नु होला। डिलिट गरेर तपाईले यहाँ एक्सपोर्टिङ बटनलाई प्रेस गरेर यसलाई 100% एक्सपोर्टिङ हुन दिनु होला। साथीहरु केही समय लाग्छ। तब यसको लागि तपाईले वेट गर्नुपर्ने हुन्छ। यो भिडियो 100% एक्सपोर्टिङ भइसकेपछि तपाईले जस्ट यो डन बटनलाई प्रेस गरेर डन गर्नु होला। त्यसपछि न्यू प्रोजेक्टमा जानु होला। अहिले बनाएको भिडियोलाई तपाईले सिलेक्ट गरेर एड गर्नु होला। त्यसपछि तपाईले यसको फर्मेट चेन्ज गर्नुपर्ने हुन्छ। यहाँ तल तपाईहरु फर्मेटमा जानु होला। त्यसपछि टिकटकको साइज 9:16 लाई सिलेक्ट गर्नु होला। त्यसपछि भिडियोलाई रोटेट गरेर स्क्रिनमा फिट गर्नु होला। यो तरिकाले दुईवटा फिंगरको सहायताले रोटेट गरेर स्क्रिनमा फिट गरिदिनु होला। अब हामीले यो भिडियोमा अडियोलाई एड गर्नुपर्ने हुन्छ। त्यसको लागि जस्ट तपाईले यो डबल एरोलाई दुई चोटी क्लिक गर्नु होला। त्यसपछि तपाईले यहाँ एड अडियोको अप्सन देख्न सक्नुहुन्छ। जस्ट यसलाई क्लिक गर्नु होला। यो एक्सट्र्याक्टको फोल्डरमा जानु होला। त्यसपछि तपाईले यहाँ माथि टच गर्नु होला। यसरी टच गरिसकेपछि यहाँ डाउनलोडको अप्सनमा जानु होला र तपाईले यो भिडियोलाई सिलेक्ट गरेर इनपुट साउन्ड अन्लीलाई ओके गरिदिनु होला। यो भिडियोको लिंक म डिस्क्रिप्सनमा राखिदिन्छु। त्यहाँबाट तपाईले डाउनलोड गरेर यसको अडियोलाई मात्रै युज गर्न सक्नुहुनेछ। अहिले हाम्रो भिडियोमा साउन्ड एड भइसकेको छ। कपिराइट इस्युको कारणले गर्दाखेरि म तपाईलाई साउन्ड सुनाउन सक्दिन। त्यसपछि तपाईहरुले यसको अन्तिममा आउनु होला। भिडियोको अन्तिममा क्यापकटको वाटरमार्क रहेको हुन्छ। तपाईले जस्ट यसलाई सिलेक्ट गरेर डिलिट गरिदिनु होला। त्यसपछि तपाईले यो एक्सपोर्टिङ बटन माथि देख्न सक्नुहुनेछ। जस्ट यसलाई क्लिक गरेर 100% एक्सपोर्टिङ हुन दिनु होला। यो 100% एक्सपोर्ट भइसकेपछि तपाईले डन गर्नु होला। तपाईको भिडियो ग्यालरीमा गएर सेभ हुनेछ। साथीहरु मैले जानेको कुरा तपाईलाई सिकाउने प्रयास गरे। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? यदि तपाईलाई मन परेको छ भने साथीहरुलाई पनि शेयर गरिदिनु होला र अहिलेसम्म हाम्रो च्यानलमा तपाईहरु सब्स्क्राइब गर्नु भएको छैन च्यानल सब्स्क्राइब गरिदिनु र यो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट पनि राखिदिनु होला र आगामी दिनमा कस्तो किसिमको भिडियो चाहनुहुन्छ त्यो पनि कमेन्ट बक्समा राखिदिनु होला। यति भन्दै नेक्स्ट टाइम अर्को भिडियो ल्याउने बाचाका साथ अहिलेलाई बाइ बाइ।